So Samsungले चाहिँ नेपालमा लन्च गरेको थियो Samsung Galaxy A23 र यो चाहिँ Samsung Galaxy A22 जुन चाहिँ पहिला वर्ष लन्च भएको थियो त्यसको चाहिँ सक्सेसर हो। सो A22 चाहिँ एउटा राम्रै फोन थियो हैन, तर अब A23 चाहिँ कस्तो छ त? So Samsung Galaxy A23 को प्राइस रहेको छ 26,464 GB को लागि, त्यसैगरी 30,628 GB भेरिएन्टको लागि हैन। र अब यसपालि चाहिँ के छ भन्दाखेरि फर्स्टमा डिजाइनमा चाहिँ हामीले एकदमै चेन्ज चाहिँ देख्न सक्छौं। सो फर्स्टमा चाहिँ लेट्स स्टार्ट विथ द डिजाइन। अब यसपालि A23 को डिजाइन चाहिँ A22 भन्दा चाहिँ फरक छ हैन, स्पेशली पछाडीको क्यामेरा मोडल हेर्यो भने चाहिँ त्यो फिल हुन्छ। त्यसैगरी यो जुन डिजाइन छ त्यो चाहिँ जुन A52 को डिजाइन ल्याङ्ग्वेज सुरु भएको थियो पहिला वर्ष, सेम त्यही डिजाइन ल्याङ्ग्वेज छ। अब यो फुल प्लास्टिक बिल्ड नै हो, तपाईको ब्याक देखि लिएर जुन फ्रेम छ प्लास्टिकै दिएको छ, तर त्यो भन्दैमा त्यति नराम्रो पनि हैन, लाइक राम्रै क्वालिटीको प्लास्टिक दिएको छ हैन। र यो ब्याकमा चाहिँ के छ भन्दाखेरि अलि ग्लसी फिनिस दिएको कारणले गर्दाखेरि चाहिँ यसमा फिङ्गरप्रिन्ट्सहरु लाग्न सक्छ, तर यो भेरिएन्टमा त्यति राम्रो चाहिँ देख्दैन फोनहरु लागेको। त्यसैगरी अब यसमा चाहिँ जुन कर्नर्सहरु छ त्यो चाहिँ राउन्डेड दिएको छ हैन, र फोन होल्ड गर्न सजिलो छ। र यो फोन चाहिँ के छ भन्दाखेरि लाइट पनि छैन तर त्यस्तो हेभी पनि फिल हुँदैन, लाइक ठिकै छ हैन। त्यसैगरी अब यसमा चाहिँ फिङ्गरप्रिन्ट हुन्छ त्यो चाहिँ यहाँ पावर बटन इन्टिग्रेट गरिएको छ र मजाले काम गर्छ। र जुन भोल्युम बटन छ त्यसमा चाहिँ ट्याक्टाइल फिडब्याक छ, तर अलिकति हायर प्लेस गरेको जस्तो लाग्यो मलाई चाहिँ हैन यो युज गर्दाखेरि। त्यसैगरी यसमा चाहिँ हेडफोन ज्याक अझै पनि दिएको छ। वेल अब यो भन्न पर्दैन जस्तो लाग्थ्यो, तर जुन A33 हरु छ यो भन्दा अलि महँगो फोन त्यसमा चाहिँ स्यामसङले त्यो चाहिँ हटाइसकेको छ हैन, त्यही भएर इन्क्लुड गरेको। त्यसैगरी अब ओभरअल के छ भन्दाखेरि यसको जुन लुक एन्ड फिनिसहरु छ, त्यसैगरी बिल्ड क्वालिटी छ, अगाडिबाट चाहिँ त्यति राम्रो छैन किन भन्दाखेरि नचहरु हैन, यसमा जुन भी सेपको नच दिएको छ, त्यसैगरी जुन बेजल्सहरु छ त्यो चाहिँ मोटै छ हैन। सो अगाडिबाट हेर्दाखेरि चाहिँ लाइक यो अहिले चाहिँ आउटडेटेड भइसक्यो कि एकदमै, यसमा चाहिँ इम्प्रुभमेन्ट चाहिँ ल्याउनु पर्ने थियो स्यामसङले है, तर त्यो बाहेक अरु जुन डिजाइन छ त्यो चाहिँ राम्रै छ। स्यामसङले चाहिँ यसपालि यो फोनमा चाहिँ एमुलेट डिस्प्ले दिन्छ भन्ने चाहिँ एक्सपेक्टेसन थियो, तर त्यो चाहिँ कम्प्लिटली फल्स भएको छ हैन। स्यामसङले चाहिँ यसपालि आफ्नै PLS TFT डिस्प्ले दिएको छ है। के थियो भन्दाखेरि A22 जुन यसको पहिलाको भर्जन थियो त्यसमै सुपर एमुलेट पाउँथ्यो, तर त्यसमा चाहिँ HD प्लस डिस्प्ले थियो भने यसपालि चाहिँ FHD प्लस TFT डिस्प्ले हो। सो FHD रेजोल्युसन चाहिँ अपग्रेड भएको छ तर प्यानल चाहिँ डाउनग्रेड भएको छ। अब यस्तो हो कि जति चाहिँ हामीले TFT बाट एमुलेटमा अपग्रेड गर्दाखेरि जुन त्यो राम्रो फिल हुन्छ नि, त्यो चाहिँ HD बाट FHD जाँदाखेरि बरु त्यति राम्रो फिल हुँदैन कि। सो बरु एमुलेट प्यानलै राख्दै गयो हुन्थ्यो कि FHD मा अपग्रेड गरेको सट्टा चाहिँ है, मलाई त्यस्तो फिल भयो। त्यसैगरी अब यसमा चाहिँ के छ भन्दाखेरि TFT प्यानल भएको कारणले गर्दाखेरि चाहिँ जुन ब्राइटनेस छ हैन, लाइक नर्मल अब जस्तो इन्डोर सेटिङ्सहरुमा राम्रै छ हैन, तर बाहिर एकदमै तपाई आउटडोर सेटिङ्समा चाहिँ सनलाइट भएको एरियामा चलाउनुहुन्छ भने चाहिँ अलिकति प्रब्लम चाहिँ पर्न सक्छ। त्यसैगरी अब भ्युइङ एंगल्सहरु पनि त्यति राम्रो छैन, कलर स्विट भएको नोटिस हुन सक्छ। त्यसैगरी जुन कलर रिप्रोडक्सन छ त्यो पनि त्यति मजा आउँदैन कि कन्टेन्टहरु हेर्न, त्यतिको हुन्छ नि, लाइक राम्रो छैन, भिभिड छैन भनेर जुन चाहिँ हामीले एमुलेट डिस्प्लेबाट पाउँछौँ। त्यसैगरी अब यो चाहिँ 90 हर्ज डिस्प्ले हो। सो के छ भन्दाखेरि तपाईले कि 60 हर्जमा राख्न सक्नुहुन्छ कि 90 हर्जमा राख्न सक्नुहुन्छ यसलाई हैन। अब 90 हर्जमा हुँदाखेरि चाहिँ स्क्रलिङहरु यताउता गर्दाखेरि 90 हर्जमा हुन्छ भने तपाईको भिडियोहरु प्ले गर्दा यताउता 60 हर्जमा चाहिँ ड्रप भएको हुन्छ। सो क्यामेरामा चाहिँ यसपालि A23 मा हामीले 4 वटा क्यामेरा पाउँछौँ। 50 मेगापिक्सलको मेन सेन्सर, 5 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर र 2 मेगापिक्सलको चाहिँ म्याक्रो र डेप्थ सेन्सर। सो के थियो भन्दाखेरि A22 जुन फोन थियो त्यसमा चाहिँ अलरेडी हामीले 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर पाउँथ्यो भने यसमा चाहिँ डाउनग्रेड भएर 5 मेगापिक्सलको मात्र दिएको छ। अब जुन मेन क्यामेराको फोटोजहरु छ त्यसले डे लाइटमा चाहिँ ठिकठाकै फोटोज खिच्छ। अब जुन एक्सपोजर छ त्यो चाहिँ राम्रै छ, त्यस तर हुन्छ नि यसमा चाहिँ क्ल्यारिटी र शार्पनेस चाहिँ अलि ल्याक भएको जस्तो फिल हुन्छ कि फोटोलाई हल्का जुम गरेर चाहिँ त्यहाँ नोइज पनि नोटिस हुन्छ डे लाइटमा हैन। त्यसैगरी मैले एउटा इन्कन्सिस्टेन्सी चाहिँ के पाएँ भन्दाखेरि हरेक टाइम डिफ्रेन्ट फोटोज खिच्दाखेरि चाहिँ कुनै कुनैमा कलरै लाइक कलर फरक देखिरहेको थियो कि, अलिक कुनैमा अलिक धेरै नै ब्राइट अथवा भिभिड कलर देखिँदैन, कुनैमा चाहिँ अलिकति टोन डाउन कलर्सहरु चाहिँ देखिरहेको थिएँ मैले। अब वाइड एंगल क्यामेरा चाहिँ मेन क्यामेराको कम्प्यारिजनमा अलि नोइजी नै देखिन्छ। राम्रो लाइट भएको इन्भाइरोमेन्टमा कलर कन्सिस्टेन्ट नै देखिन्छ, तर अलिक गाह्रो लाइटिङ कन्डिसनमा चाहिँ मेन र अल्ट्रा वाइडको इमेजमा कलरको फरक देखिन्छ। त्यसैगरी डिटेल र शार्पनेसहरु एकदमै कम छ र त्यो चाहिँ 5 मेगापिक्सलको सेन्सर भएको कारणले गर्दाखेरि पनि हो। अब यसले जुन म्याक्रो फोटोजहरु लिन्छ त्यो चाहिँ अब खासै काम लाग्दैन हैन, किनभने डल आउँछ, डिटेल्सहरु खासै हुँदैन, शार्पनेस पनि हुन्न है, त्यो सफ्ट देखिन्छ। अब यसमा पोर्ट्रेट मोड पनि छ हैन, पोर्ट्रेट फोटोजहरु खिच्न सकिन्छ, तर स्याडली यो चाहिँ रिभ्यू युनिट भएको कारणले गर्दाखेरि चाहिँ यसमा पोर्ट्रेट मोड चाहिँ चलिरहेको छैन। सो स्याडली त्यो चाहिँ हामीले टेस्ट गर्न मिलेन। त्यसैगरी अब मुभिङ अन टु फ्रन्ट क्यामेरा, यसमा चाहिँ 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा दिएको छ। अब के छ भन्दाखेरि यसको फेस टोन ठिकठाकै छ हैन, त्यसैगरी जुन यसको एक्सपोजर हुन्छ त्यो पनि राम्रो छ, हाइलाइट्सहरु मजाले नै एक्सपोज गर्छ, तर यसको जुन डिटेल्स शार्पनेसहरु छ
त्यो चाहिँ त्यति इम्प्रेसिभ छैन। अब मुभिङ अन टु भिडियो चाहिँ हामीले यसमा 1080p 30 fps सम्म मात्र खिच्न सक्छौँ र OIS पनि छ भनेर चाहिँ भनिएको छ होइन। तर मेरो टेस्टिङमा चाहिँ के छ भन्दाखेरि भिडियो चाहिँ सेकी नै आइरहेको थियो, त्यसै गरी भिडियोमा डिटेल्सहरू त्यति इम्प्रेसिभ छैन र हुन्छ नि कलर पनि अलिक सफ्ट अलिक फेडेड जस्तो देखिरहेको थियो कि, सो भिडियो पनि मलाई त्यति इम्प्रेसिभ चाहिँ लागेन यसको। अब पर्फर्मेन्सतिर जाँदाखेरि चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हामीले स्न्यापड्रागनको 680 चिपसेट पाउँछौँ, जुन चाहिँ हामीले Realme 9i अथवा Redmi Note 11 मा पनि देखिसक्यौँ र यसको चाहिँ हामीले रिभ्यू पनि गरेको छौँ होइन। त्यसै गरी अब यसमा पनि सेम चिपसेट नै युज भइरहेको छ र यो चिपसेट चाहिँ के छ भन्दाखेरि पावरफुल चिपसेट चाहिँ होइन तर इफिसियन्ट चिपसेट चाहिँ हो र त्यो माथि यो फोनमा चाहिँ मलाई अझै स्लगिस लाग्यो कि, र यो चाहिँ अब रिभ्यू युनिट भएको कारणले गर्दाखेरि पनि होला होइन, त्यस्तै अप्टिमाइजेसन राम्रो छैन। डेली लाइफमै युज गर्दाखेरि पनि यो फोन चाहिँ अलिक स्लो फिल भइरहेको थियो कि, अनलक गर्दाखेरि होस् अथवा कुनै कुनै एपहरू चुज गर्दा एप ओपन क्लोज गर्दाखेरि, त्यसै गरी क्यामेरा चलाउँदाखेरि हुन्छ नि फोटो खिच्दा अथवा क्यामेराको जुन सेन्सरहरू चेन्ज गर्दाखेरि है, सो अलिक स्लो नै भइरहेको थियो। जस रियल लाइफमा चाहिँ यो फोन अलिक स्लगिस नै फिल भइरहेको थियो, तर रिभ्यू युनिट भएको कारणले गर्दाखेरि चाहिँ हुनसक्छ अप्टिमाइजेसन चाहिँ यसमा छैन। त्यसै गरी बेन्चमार्क स्कोर्सहरू चाहिँ यो प्रकारको छ। यसमा अब हामीले गिग बेन्च टेस्ट गरेको थियो, त्यसै गरी 3D मार्कको वाइल्ड लाइफ स्ट्रेस टेस्ट पनि गरेको थियौँ होइन, लाइक ठिकठाकै छ, एभरेज स्कोर्सहरू हो। त्यसै गरी गेमिङ टेस्ट गर्दाखेरि चाहिँ हामीले PUBG मोबाइलमा टेस्ट गर्दा स्मुथ ग्राफिक्स र हाई FPS मा खेल्दाखेरि चाहिँ स्टेबल 30 FPS जस्तो फ्रेम रेट दिइरहेको थियो भने सानो सानो स्टटर्सहरू चाहिँ थियो। त्यसै गरी एरिनामा भन्दा पनि क्लासिकमा चाहिँ हल्का बढी स्टटर्सहरू चाहिँ देखिन्छ। फ्री फायरमा चाहिँ हामीले अल्ट्रा ग्राफिक्समा पनि स्टेबल 30 FPS नै पाउँछौँ होइन यसमा। त्यसै गरी स्टटर्सहरू चाहिँ अलिक कम नै थियो। अब गेन्सिन इम्प्याक्ट भन्ने ट्राई गर्ने हो भने चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ एकदमै हेभी गेम हो यो। यसमा चाहिँ हुन्छ नि 11 FPS मा मात्र चलिरहेको थियो एभरेज FPS भने धेरै नै स्टटर्सहरू चाहिँ देखिन्छ यसमा। अब ब्याट्री चाहिँ Samsung Galaxy A23 मा राम्रो छ, 5000 mAh को ब्याट्री दिएको छ, जुन चाहिँ हुन्छ नि एक दिनभन्दा बेसी मजाले टिक्छ यो होइन। र मेरो युजेजमा के छ भन्दाखेरि मोडरेट युज गर्दाखेरि पनि 7-8 घन्टाको स्क्रिन अन टाइम मजाले पाउँछ यो फोनमा। त्यसै गरी यसमा के छ भन्दाखेरि चार्जिङ चाहिँ 25 वाट फास्ट चार्जिङ सपोर्ट चाहिँ गर्छ यसले, जसले चाहिँ 0 to 100 1.5 आवर्स जस्तोमा लान्छ। तर स्याडली यसमा चाहिँ युजरले बक्समा चाहिँ 15 वाटको चार्जर मात्र पाउनुहुन्छ। अब सफ्टवेयर चाहिँ हामीले यसमा Android 12 पाउँछौँ, One UI 4.1 र One UI को एक्सपिरियन्स अब हुन्छ नि लाइक वान अफ द बेस्ट एक्सपिरियन्स हो। तर स्याडली यो फोनमा चाहिँ अब राम्रो अप्टिमाइज नभएको कारणले गर्दाखेरि चाहिँ मैले ल्याग्सहरू यताउता इस्युजहरू चाहिँ फेस गरेँ होइन। तर ओभरअल अब One UI को एक्सपिरियन्स राम्रै हुन्छ। त्यसै यसमा स्पिकर चाहिँ सिङ्गल स्पिकर मात्र दिएको छ र सिङ्गल स्पिकर चाहिँ कस्तो खाले छ भन्दाखेरि बजेट फोन्सहरूको जुन टिपिकल हुन्छ नि लाउडनेस चाहिँ राम्रै छ, तर जुन क्ल्यारिटी र डेप्थ हुन्छ बेस त्यो चाहिँ ल्याकिङ छ। Samsung Galaxy A23 लन्च हुँदाखेरि चाहिँ यसको प्राइस रहेको थियो 28,000 बेस भेरिएन्टको लागि र 6GB भेरिएन्टको लागि चाहिँ 32,000 थियो होइन। तर अहिले चाहिँ प्राइस ड्रप भएको छ 2000ले दुईटै भेरिएन्टमा, सो अहिले चाहिँ 26,000बाट स्टार्ट हुन्छ। तर प्राइस ड्रप पछि पनि यो फोन चाहिँ मलाई यो प्राइसको लागि त्यति वर्थ छ जस्तो चाहिँ लाग्दैन। र यसको मेन रिजन चाहिँ किन भन्दाखेरि डिस्प्ले। सो डिस्प्लेमा चाहिँ हामीले डाउनग्रेड पारेको छौँ, TFT डिस्प्ले चाहिँ हुन्छ नि एकदमै डाउनग्रेडै फिल हुन्छ होइन 1080p भए पनि। त्यसै गरी अब यसको डिजाइन पनि आउटडेटेड छ, स्पेसली अगाडिबाट। सो पछाडिबाट खासै त्यस्तो केही पनि इस्यु छैन, पछाडिबाट राम्रै हो, तर अगाडिको चाहिँ एकदमै यो बिग बेजल्सहरू त्यसै चिन पनि ठुलो छ र यो V नचले गर्दाखेरि चाहिँ मलाई चित्त बुझेन। अब चिपसेट चाहिँ लाइक यो प्राइसको लागि ठिकै हो होइन, किनभने Redmi Note 11 पनि यसकै प्राइस अराउन्ड छ 23-24,000 जस्तो पर्न जान्छ Redmi Note 11 र सेम चिपसेट नै युज गरिरहेको छ। सो चिपसेट चाहिँ ठिकठाकै हो, बेटर चिपसेट दिन सकिन्थ्यो होइन, तर इट्स फाइन। अब ब्याट्री लाइफ राम्रो छ होइन, तर क्यामेरा पनि अलि इन्कन्सिस्टेन्ट लाग्यो। सो ओभरअलमा चाहिँ अब यसमा जुन इस्युजहरू पनि छ जुन चाहिँ पर्फर्मेन्स रिलेटेड होइन, र यो चाहिँ रिभ्यू युनिटको भएको कारणले गर्दा यसमा चाहिँ धेरै इस्युजहरू छ, जस्तै पोर्ट्रेट मोडहरू नचल्ने, अलि त्यसै ल्याग्सहरू यताउता सानो स्टटर्सहरू देखिन्छ होइन, सो त्यस्तो इस्युजहरू चाहिँ छ। सो तर अहिलेसम्म जुन मैले एक्सपिरियन्स गरेँ रिभ्यूमा हुन्छ नि रिभ्यू पिरियडभरि चाहिँ यो प्राइसको लागि चाहिँ नट वर्थ इट। सो यो भिडियोमा चाहिँ यति नै, राम्रो लाइक गर्नुहोस् र सेयर पनि गर्नु होला, र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुलाई फर नोटिफिकेसन्स। अनि नेक्स्ट टाइम नमस्ते।